आदरणीय दर्शकबिनहरु यहाँहरु सम्पूर्ण सम्प्रदाय म निशान्त चुलवाल स्वागत गर्न चाहन्छु नेपाली रियाक्सनमा। अहिले चाहिँ भर्खरै हामी रिपोर्टर्स क्लबबाट बाहिर निक्लिराख्दा हामीहरु अहिले नेपाल प्रहरी यो नेपाल पुलिसको कार्यालय अगाडि छौं र यहाँ चाहिँ भिरकुटी मण्डपको अपोजिटमा केही साथीहरु चाहिँ यहाँ रोडमा यसरी बसिरहनु भएको छ र उहाँहरु किन बस्नु भएको के कारण म उहाँहरुसँग कुरा गर्न गइरहेको छु। तपाईको परिचय दिनुस् न पहिले। नमस्ते, म पुकार बम। हजुर। इनफ अभियानबाट 12 दिने सरकारसँग गरेको सहमतिको हस्ताक्षरकर्ता सत्याग्रही। हजुर। र हामी एकजना साथी यी अहिले पनि 12 दिनसम्म दोस्रो सत्याग्रहमा बसिराख्नु भएको छ। हजुर। र म लगायत साथीहरु चाहिँ विभिन्न कार्यालयमा स्वास्थ्य मन्त्रालयदेखि जति पनि कोभिड-19 सँग भएको भ्रष्टाचार अनियमितता छ त्यसको विरुद्धमा चाहिँ हामी यो सूचनाको हक प्रयोग गर्दै विभिन्न मन्त्रालयमा र अख्तियारमा चाहिँ मुद्दा दर्ता कार्यक्रम थियो र आज हाम्रो चाहिँ तेस्रो पटकको कार्यक्रम हामी 12 बजेलाई राखेको थियो। 12 र 2 बजे 12 बजे सिंहदरबारमा थियो प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालय कार्यालयमा चाहिँ आरटीआई सूचनाको हक चाहिँ दर्ता गर्नको लागि हामी 12 बजे भेला भएको थियौँ र 12:30 बजे चाहिँ सबैजना हामी भित्र जाने क्रममा चाहिँ हाम्रो पास पनि आइसकेको थियो प्रधानमन्त्री कार्यालयबाट र त्यो पास आइसकेपछि केही प्रहरी आउनुभयो, इन्सपेक्टर वेद पौडेल हजुर र डीएसपी सुधीर राज शाही। उहाँहरूले चाहिँ तपाईहरु जान पाउनुहुन्न, तपाईलाई माथिको आदेश छ, निवेदन दर्ता गर्न जानु पाउनु, जबकि हाम्रो नाममा पुकार बम, समुद्र केसी, पवन श्रेष्ठ र पूर्वरथी प्रेमसिंह बस्नेतको नाममा इस्यु पास भइसकेको थियो र इस्यु लिएर हाम्रो मेन गेटमा चाहिँ अर्को प्रहरी भित्रको प्रहरी आइसक्नु भएको थियो र म फर्किएर निवेदन चाहिँ लिन जाने क्रममा चाहिँ तपाईँ जान पाउनु आउनुहोस् भनेर जबरजस्ती तपाईँहरूको झ्याल नम्बर 1 दक्षिण ढोकाको झ्याल नम्बर 1 बाट चाहिँ हामीले त्यहाँबाट अहिले पनि सीसीटीभी फुटेज त्यहाँ छ, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हामीले वकिल साहबहरूसँग माग पनि गरेको छौँ मुद्दा चलाउनको लागि प्रहरी प्रशासनको लागि। अनि त्यहाँबाट हामीले लगेर आइसकेपछि यहाँ राखियो 1 बजेबाट हामी पानी पनि नखाएर अनसनमा बसेको छौँ। पानी र खानापिना इनफ अभियानकै सिलसिलामै हामी बसिरहेको छौँ। 5 जना साथीहरू छौँ र उहाँहरूले मिडियाकर्मी ह्युमन राइट्सको मान्छेहरू आउँदै गर्दाखेरि योभन्दा अगाडि ओम प्रकाश अर्याल वकिल साहब उहाँहरू आउँदै गर्दाखेरि पनि केही पनि गर्नु भएन। तर त्यो उहाँ जाने बित्तिकै 5 मिनटमा हामीले लचार पचार मेरो जुत्ता त्यहाँ छ, मैले त्यो बुझेको छैन। अझै पनि यसरी छ तपाईँहरूको यस्तो तालमा यस्तो तरिकाले यो सरकारले यो प्रहरी प्रशासनले जतिखेर चाहे पनि तपाईँहरूको सडकमा यसरी उठाउन पनि सक्दो रहेछ, सडकमा ल्याएर फाली पनि तपाईहरुलाई उठाउनु चाहिँ कहाँ बसन्तपुरदेखि नै उठाउनु? होइन, हामीलाई दक्षिण गेट सिंहदरबारको दक्षिण गेटमा हामी सूचनाको हक प्रयोग गर्ने पूर्वनीय कार्यक्रम अनुसार चाहिँ 4 जना मात्र भेला पनि थिएन, धेरै केही पनि थिएन। तपाईहरु सिंहदरबारमा चाहिँ सूचना मन्त्रालयमा प्रवेश गर्दै हुनुहुन्छ? हजुर, प्रवेश हाम्रो पास लिएर प्रवेश गर्दै थियौँ। हजुर। तर उहाँहरूले तपाईँ निवेदन दर्ता गर्न पाउनुहुन्न माथिको आदेश भन्दै हामीलाई चाहिँ यहाँसम्म ल्याइयो। सुन्नु भएन कहाँ माथिबाट आदेश आएको रहेछ सुन्नु भएन? त्यो भन्न मिल्दैन रे उहाँहरूले। हजुर, उहाँलाई भन्न मिल्दैन। त्यसले गर्दाखेरि उहाँले अहिले जुन तरिकाले हामीलाई लचार पचार गरेर यहाँ लग्नु भएको छ हजुर तपाईले त देखिसक्नु भएको छ। यो एकदम निन्दनीय मात्र होइन, यो आज पुकार बम र साथीहरू छन् भनेपछि भोलिको दिनमा जो पनि पर्न सक्ने भयो। यो सरकार यो प्रशासनको तपाईले जुन रवैया देख्नु भयो भने एकदमै यो चाहिँ के भन्ने, अब यो त पराकाष्ठ नै भयो। जसरी यो तपाईहरुको राजाको पालामा सङ्कटकालमा जसरी धरपकड गरेर मिडियादेखि सबलाई गरिन्थ्यो, मनलाई समाजले मनलाई लुकाइदिने, मनलाई किडन्याप गर्ने र मनलाई तपाईहरुको जसरी पनि यहाँ गरेर तपाईँ बीच बाटो सडकमा छोडिदिने, यस्तरी त तपाईहरुको यो नागरिकको स्वतन्त्रताको हकदेखि सबै चिजमा तपाईहरुको बन्देज लगाएको देखिन्छ। अब यति राति हामी कहाँ जाने? त्यसले गर्दाखेरि हामी यहीँ बस्छौँ, हामी यहीँ नै बस्छौँ, रातभरि यहीँ बस्छौँ। तपाईहरुको अब माग चाहिँ के? तपाईहरुको सूचनाको हक त तपाईहरुको वञ्चित गरायो हैन? हो, त्यो पनि भयो र सूचनाको हकबाट वञ्चित हुनुभयो। सूचनाको हाम्रो संवैधानिक हक एउटा नागरिकले गर्न पाउने संवैधानिक हक जुन छ तपाईँ सुनिश्चितता त्यो भएन। जुन प्रशासनले जुन सरकारले सुरक्षा दिनुपर्ने नागरिकलाई त्यही सरकारबाट त्यही प्रशासनबाट चाहिँ हामीलाई सुरक्षाको ग्यारेन्टी भएन। अब यतिखेर राति उनीले लचार पर्दै जुत्ता तपाईँ फालेर तपाईँको लुगासुगा यताउता गरेर आउँदै गर्दाखेरि केसमा हेर्नुहोस् त। तपाईँ सूचना माग्न त जानुभयो, तर तपाईँ केसको चाहिँ सूचना माग्न जानुभएको? कुन कुराको सूचना माग्नको लागि चाहिँ तपाईँ सिंहदरबार प्रवेश गर्दै हुनुहुन्छ? हजुर, सूचना हामीले प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालय कार्यालयमा चाहिँ कोभिड-19 व्यवस्थापन इनफ अभियानले उठाएको जुन मागहरू छ, म आफै पनि 12 दिनको सत्याग्रही हो। दोस्रो सत्याग्रहीमा जुन साथीहरूले सरकारले धोका दिएको छ, यो सत्याग्रहको 12 बुँदे जुन छ त्यसलाई सहमतिमा ल्याऊ भन्नको लागि चाहिँ हामीले अभियान गराएको थियो र त्यही क्रममा चाहिँ कोभिड-19सँग जोडेको व्यवस्थापन जोडेको भ्रष्टाचारको अनियमिततासँग जोडेको सूचनाहरू चाहिँ हामीले माग गर्न गएको। त्यसले गर्दाखेरि यो मागहरू चाहिँ कुनै एकदमै ठुलो माग पनि होइन, सामान्य माग थियो। कोभिड-19मा के कति खर्च भएको छ, प्रधानमन्त्री कार्यालय गृह मन्त्रालयदेखिमा सम्बन्धित मन्त्रालयहरूमा चाहिँ के कस्तो छ भनेर हामीले सामान्य हेर्नुहोस्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जम्मा यति मात्रै छ, हेर्नुहोस् 3टा सूचना सुनाइदिनुहोस् न, केही मुख्य बुदाहरू म भन्छु। हामीले लेखेको 2077-4-14 श्री सूचना अधिकारीज्यू गृह मन्त्रालय सिंहदरबार काठमाडौँ विशेष सूचना पाऊँ भन्ने बारे महोदय, नेपालको संविधानको धारा 27 बमोजिम प्रत्येक नेपाली नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको सूचना पाउने मौलिक हक प्रदान गरेको छ। तसर्थ सुशासन प्रवर्धनको प्रयोजनका लागि सूचनाको हक
सम्बन्धी ऐन 2064 बमोजिम सूचना माग्न आएको छु। त्यस कार्यालयमा रहेको सार्वजनिक महत्त्वको तपसिल बमोजिमको सूचना उपलब्ध गराइ पाऊँ भनी मेरो नागरिकताको प्रतिलिपि साथै राखी यो निवेदन पेश गर्दछौँ। कोभिड-19 महामारी व्यवस्थापन नियन्त्रण तथा रोकथामका लागि हालसम्म मन्त्रालयले कतिजना र कता करेन्ट फ्रन्टलाइनमा खटिने सुरक्षाकर्मी पहिचान गरेको छन्? फ्रन्टलाइनमा खटिने सुरक्षाकर्मीलाई मन्त्रालयले कति पारिश्रमिक भत्ता र कस्ता सुविधा प्रदान गरेको छ? कोभिड-19 महामारी अवधिभर सीमाबाट मासिक रूपमा कतिको सङ्ख्यामा आवत जावत भएको छ भने यो गृह मन्त्रालयले थियो र यस्तै खालको बेहोरा हामीले प्रधानमन्त्री कार्यालय थियो। श्री सूचना अधिकारीज्यू प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय त्यही छ जुन अहिले बुदामा भयो त्यही छैन माथि लगभग त्यस्तै नै छ। यो अर्को प्रधानमन्त्री कार्यालयमा छ। हजुर भनिदिनुस् न। त्यसमा विशेष सूचना पाऊँ भन्ने बारे महोदय नेपालको संविधानको धारा 27 बमोजिम प्रत्येक नेपाली नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको सूचना पाऊँ मौलिक हक प्रदान गरेको छ। तसर्थ सुशासन प्रवर्धनको प्रायोजनको लागि सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम सूचना माग्न आएको छु। त्यस कार्यालयमा रहेको सार्वजनिक महत्त्वको तपसिल बमोजिम सूचना उपलब्ध गराइ पाऊँ भनी मेरो नागरिकताको प्रतिलिपि साथै राखी यो निवेदन पेश गर्दछौँ। नेपाल सरकारबाट कोभिड-19 महामारी व्यवस्थापन नियन्त्रण तथा रोकथामको लागि स्थापना गरेको कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा हालसम्म कुन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनी सङ्घ संस्थाले सहयोग स्वरूप प्राप्त गरेको छ? कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषबाट कोभिड-19 महामारी व्यवस्थापन नियन्त्रण तथा रोकथामको लागि कुन मन्त्रालय, प्रदेश सरकार, पालिका र सङ्घ संस्थामा कति रकम निकास गरेको छ? निवेदक भनेर हामी 5 जनाले 6 जना 7 जनाले चाहिँ निवेदन दर्ताको लागि हामी 5 जना जति गएको थियौँ र यो निवेदन दर्ता गर्न हामीले पाएनौँ र 2 बजेको पूर्वाधिकार कार्यक्रम हामीले अख्तियारमा प्रधानमन्त्री कार्यालय मन्त्री त्यसपछि तपाईँहरूको गृहमन्त्री, गृह सचिव र मुख्य सचिवको विरुद्धमा चाहिँ भ्रष्टाचार र अनियमितताको छानबिनको लागि हामी 2 बजे कार्यक्रम थियौँ। आज त्यो कार्यक्रम स्थगित भएको छ। तपाईँले केही नाम पनि लिनुभयो केही इन्सपेक्टर डिएसपी केही नाम? हजुर होइन, यो अहिले हाम्रो इमिडिएट योसँग जोडेकोमा चाहिँ उहाँहरूलाई विभागीय छानबिन हुनु पर्यो। माथि नाम भनिदिनुहोस् न। इन्सपेक्टर वेद पौडेल हजुर प्रारम्भिक रूपमा, त्यसपछि डिएसपी सुधिराज साई र यहाँ एकदमै महाराजा स्टाइलमा चाहिँ तपाईँहरूको हरिबहादुर बस्नेत म नै हो, माथिको आदेश म नै हो। को हरिबहादुर बस्नेत भने डिएसपी हुनुहुन्छ? 2 जना डिएसपी र 1 जना इन्सपेक्टर हुनुहुन्छ। तर उहाँलाई माथिको आदेश भन्ने को भन्ने हामीले अहिले वकिल मानव अधिकारसँग चाहिँ छानबिन गर्न पाओस् र उहाँले जुन खालको जो मुद्दा लगाएर मुद्दा त केही पनि छैन, हामीलाई न बिना कागज केही ल्याइयो र छोड्दै गर्दाखेरि पक्राउ पुर्जी केही पनि छैन, न पक्राउ पुर्जी छ न तपाईँ यहाँ रहबर गर्दाखेरि यहाँको वडा अध्यक्ष पत्ता लगाउनुहोस्। साथीहरू सम्पूर्णलाई म के भन्छु भनेपछि यहाँको वडा अध्यक्ष को रहेछ? कसले मान्नु भयो यस्तो गैर सम्बन्धित कुरामा चाहिँ एउटा जनप्रतिनिधिले चाहिँ एउटा नागरिकलाई गाह्रो पर्दै गर्दाखेरि को चाहिँ वडा अध्यक्ष रहेछ? यहाँको वडा अध्यक्ष पत्ता लगाउनुहोस्, उहाँको घर पत्ता लगाउनुहोस्, भोलि त्यो वडा अध्यक्षको घर घेर्न जानुहोस् र पत्ता लगाउनुहोस् यहाँको यो ठाउँको वडा अध्यक्ष को रहेछ भनेर साथीहरू त्यो वडा अध्यक्षलाई जनप्रतिनिधिलाई सोध्नुहोस् कि यसरी जनतालाई यसरी ल्याउँदै गर्दाखेरि सडकमा यसरी फाल्ने हिम्मत रहेछ नि त यहाँको। तपाईँहरूको एकातिर सत्याग्रह चलिरहेको छ, तपाईँहरू अर्कोतर्फ सिंहदरबारभित्र एउटा सूचनाको हक एउटा हरेक नागरिकले पाउने अधिकार हो सूचना भनेको, त्यो लिन जाँदा तपाईँलाई प्रहरी प्रशासनबाट यस्तो व्यवहार भयो। अब भोलिका दिनहरूमा चाहिँ तपाईँहरू कसरी अगाडि बढ्नु? भोलिको कार्यक्रम यथावत रहन्छ। हामी फेरि सूचना माग गर्न जान्छौँ र भोलि फेरि हामी अख्तियारमा चाहिँ यही निवेदन लिएर जान्छौँ। हेरौँ कतिचोटि हामीलाई रोक्दो रहेछ। हजुर। र सँगसँगै आज जुन प्रहरी दमन र प्रहरी प्रशासनले जुन गरेको दमन छ यसको विरुद्ध पनि हामी जान्छौँ। आइजिपी शैलेश थापा लगायत गृह सचिव, गृह मन्त्रीको विरुद्ध पनि हामी जान्छौँ। हजुर। त्यसले गर्दाखेरि यो जुन तरिकाको उहाँहरूले गर्नुभएको छ, जुन अमानवीय तरिकाले जसरी तरिका हामीले लिएर आएको छ त्यो चाहिँ एकदम गैर संवैधानिक छ। यो देशमा हेर्नुहोस् यदि यस्तै चल्दै गयो भने सङ्कटकालमा लागेको र यसमा लागेको केही पनि फरक छैन। धन्यवाद। यहाँ हाम्रो दिनेश सर पनि हुनुहुन्छ जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ। के सर दिनेश सर, खास उहाँहरूले भनिरहनु भएको छ उहाँहरूलाई प्रहरीले समात्यो, झरपकड गर्यो भन्नुभएको छ, के त्यो प्रहरीको अधिकारभित्र पर्छ? एउटा नागरिकले एउटा सूचना लिन जाँदा आफ्नो देशको सिंहदरबारमा जाँदा प्रहरीले समातेर ल्याउनु त्यो के प्रहरीको अधिकारभित्र पर्छ सर? होइन, यो चाहिँ प्रहरी चाहिँ एउटा गुन्डागर्दी शैलीमा ओर्लिएको देखियो। हजुर। पहिलो कुरा के हो भने प्रहरीको काम के हो भने नागरिकको अधिकार र स्वतन्त्रताको रक्षा गर्नु, सुरक्षा प्रदान गर्नु हो। हजुर। र एउटा नागरिकले कुनै पनि सार्वजनिक विषयमा त्यो संविधानले नै ग्यारेन्टी गरेको हक हो, सूचनाको हक। कुनै पनि सार्वजनिक विषयमा एउटा नागरिकले सूचना माग्न पाउँछ र यो सूचना प्राप्त गर्नु नागरिकको अधिकार हो र राज्यको कर्तव्य हो। र आज यो कोभिड नियन्त्रणको नाममा अर्बौँ रुपियाँको घोटाला भएको छ। हजुर। र अब त्यो घोटाला भएको रकम चाहिँ राज्यले डिस्क्लोज गर्न चाहँदैन, किनभने अब सबै ब्रेकडाउन कहाँ कति खर्च भयो भन्दाखेरि त्यो देखाउन सक्ने अवस्थामा छैन।
किनभने साराका सारा रुपियाँ 10 अरब भनियो, 10 अरब त उहिले भनिएको हरेक नगरपालिकामा पैसा गयो भनिएको छ। हामी केही समय पहिला मैले पनि प्रधानमन्त्री कार्यालयमा सूचनाको हक अन्तर्गत दर्ता गराएको, त्यसको पनि सूचना उहाँले दिनुभएको छैन र मैले भनेको थिएँ ब्रेकडाउन सहित दिनु पर्यो। त्यसकारण के छैन, सूचना यदि सरकार साँच्चीकै त्यो इमान्दारीपूर्वक ती रकमहरू खर्च भएको भए, यदि भ्रष्टाचार नभएको भए त्यो सूचना दिनमा कुनै चाहिँ के छैन लुकाउनु पर्ने कुरा केही थिएन। तर अब के हो भने यसबाट स्पष्ट छ कि अब सरकार चाहिँ दमनमा उत्रिएको छ। एउटा युवाहरू सूचनाको हकको प्रयोग गर्न जाँदाखेरि त्यसमा गिरफ्तार गर्ने, त्यसलाई चाहिँ के छैन अपहरणको शैलीमा ल्याउने, त्यस्तो पनि मिल्छ एउटा लोकतान्त्रिक समाजमा? यो भनेको त कानुनको संविधानको घोर उल्लङ्घन हो। तपाईँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ, तपाईँ चाहिँ यो ठाउँमा उहाँहरूलाई साथ दिन आएको चाहिँ कति समय भयो सर? होइन, म चाहिँ आइपुग्दाखेरि मैले यो खबर पाएँ, त्यसपछि खबर पाएपछि म चाहिँ दौडादौड गरेर आएँ। अब ट्याक्सी पनि पाइएन, अब त्यहाँ मेरो अफिसबाट अब हिँडेरै आउनु पर्यो। के छ यो कुनै अरू त्यसकारण होइन त्यसपछि उहाँहरूलाई चाहिँ के छैन लछार पछार गरेर यहाँ सडकमा उहाँले फ्यालिएको थियो, उहाँहरू सडकमा चाहिँ नारा लगाउँदै हुनुहुन्थ्यो। त्यसपछि म आइपुगेँ र त्यसपछि मैले सबै सूचना मैले उहाँहरूसँग कुराकानी गरेँ र वास्तवमा के हो भने यो गम्भीर रूपमा आपत्तिजनक छ, यो गम्भीर रूपमा निन्दनीय छ। राज्यले चाहिँ नागरिकहरूको हक यसरी हनन गर्न पाउँदैन। संविधानको रेस्पेक्ट चाहिँ राज्यले गर्नु पर्यो, सरकारले गर्नु पर्यो नि। सूचनाको हक भनेर संवैधानिक हकको रूपमा गर्ने, अनि सूचनाको हक अन्तर्गत चाहिँ निवेदन लिएर जाँदाखेरि निवेदन दर्ता पनि नगर्ने, उल्टै गिरफ्तार गर्ने, कुनै पनि लोकतान्त्रिक समाजमा यो कुरा सम्भव हुन्छ? हामी सबै नागरिकले त यसको विरोध गर्नुपर्छ। हामी कसैको पनि हक र स्वतन्त्रता सुनिश्चित छैन, संविधान प्रदत्त हकलाई खोसिँदैछ र वास्तवमा के छ भने यस्ता खालको क्रियाकलापले त अब संविधानको जुन धारा 27 छ त्यो त उहाँहरूले निष्क्रिय बनाउनु भयो, लुप्त गरिदिनु भयो, त्यसलाई त ध्वस्त गरिदिनु भयो, संविधानै ध्वस्त गर्नुभयो, कानुन हातमा लिनुभयो र चाहिँ के छ भने यो राज्य चाहिँ के छ भने गुन्डागर्दी सुरु गर्नुभयो। नागरिकले कानुन मान्नुपर्छ, अनि राज्यले चाहिँ कानुन मान्नु पर्दैन। एकातिर हजुरको सरकार आफ्नै पारामा छ, प्रहरी प्रशासनले विभिन्न किसिमका यस्तै क्रियाकलापहरू आफ्नै पारामा गरिरहेको छ र अहिले पछिल्लो समयमा तपाईँहरू जहाँ आबद्ध हुनुहुन्छ न्यायालय पनि मुछिरहेको छ विभिन्न किसिमको विवादमा। के भइरहेको छ? होइन, अब यो मुलुकमा चाहिँ एकदमै ठुलो अनर्थ हुँदैछ। संविधान खतरामा परेको छ, लोकतन्त्र खतरामा परेको छ, विधिको शासन खतरामा परेको छ, दण्डहीनता बढ्दैछ, कुशासन बढ्दैछ, भ्रष्टाचार बढ्दैछ, व्यतीति बढ्दैछ र यो हामी कुनै पनि नागरिक सुरक्षित छैनौँ। आज यो कोभिड-19 को कन्टेस्टमा राज्यले हरेक नागरिकको चाहिँ जीवन रक्षा गर्नुपर्ने होइन, तर आज उहाँहरूको लागि यो कोभिड नियन्त्रण भनेको त एउटा भ्रष्टाचार को लागि एउटा अवसर प्राप्त भएको छ, एउटा चाहिँ भ्रष्टाचारको लागि एउटा स्वर्णकाल उहाँको लागि भएको छ। किनभने यसको नाममा चाहिँ अपारदर्शी तरिकाले जति पनि खर्च गर्न पाइयो त्यसको हिसाब किताब माग्दाखेरि नागरिकहरूलाई थुन्ने, त्यसलाई धम्काउने, लगेर चाहिँ के छ सडकमा फालिदिने र अपहरण गर्ने, अपहरण शैलीमा ल्याएर चाहिँ पुलिस स्टेसनमा ल्याउने, तपाईँको के छ यस्तो पनि मिल्छ? यो त के हो भने वास्तवमा हामी एउटा राज्य चाहिँ एउटा फासिस्ट हुँदैछ, अधिनायकवादी हुँदैछ, लोकतन्त्रको उपहास हुँदैछ, संविधानको उपहास हुँदैछ। संविधानले चाहिँ मौलिक हकको व्यवस्था गरेको छ, नागरिकहरूलाई चाहिँ सूचनाको हक छ, अभिव्यक्तिको स्वतन्त्रता छ। अभिव्यक्तिको स्वतन्त्रताको अर्थ के हो? जबसम्म नागरिकलाई सूचना थाहा हुँदैन तबसम्म सरकारको बारेमा कसरी आफ्नो धारणा बनाउने, कसरी आफ्नो विचार अभिव्यक्त गर्ने, यो सरकारले राम्रो काम गरेछ कि नराम्रो काम गरेछ? सूचनाको हक भनेको त वास्तवमा एउटा लोकतन्त्रको मुटु र आत्मा हो। यो सरकारलाई जवाबदेही बनाउने एउटा सबैभन्दा ठुलो टुल हो, सबैभन्दा ठुलो हतियार हो कि सरकार कसरी काम गर्दैछ, जनताको ट्याक्स पेयरको पैसा चाहिँ एउटा जिम्मेवारीपूर्वक तरिकाले खर्च भएको छ कि छैन भन्ने कुरा एउटा जान्न पाउने टुल भनेको एउटा जवाबदेहिताको सबैभन्दा ठुलो टुल, सबैभन्दा ठुलो औजार, पारदर्शिताको सबैभन्दा ठुलो औजार भनेको सूचनाको हक हो। अब सूचनाको हकलाई चाहिँ उहाँले संविधानको पानाबाट चाहिँ के छ भने अब डिलिट गर्नुभयो। उहाँहरूको चाहिँ क्रियाकलापले सामान्य एउटा सूचना इन्कार त गर्नुभयो र सूचनाको निवेदन दिन जाँदाखेरि पनि अब यो गिरफ्तार गर्ने एउटा चाहिँ फासिस्ट शैली चाहिँ उहाँहरूले अख्तियार गर्नुभएको छ। यो एउटा चाहिँ के छ भने गम्भीर चिन्ताको विषय हो। हामी एउटा कानुन व्यवसायीहरू, म एउटा वरिष्ठ अधिवक्ता हुँ, तर मलाई गम्भीर चिन्ता लागेको छ कि आज कानुनको शासनको यसरी धज्जी उडाइएको छ, आज संविधानको यसरी धज्जी उडाइएको छ। त्यसबाट चाहिँ के छ भने हामी सबै चिन्ता छौँ। तर एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने एउटा नागरिकको अधिकार खोसिँदाखेरि, संविधान प्रदत्त अधिकारको हनन हुँदाखेरि हामी चुप लागेर बस्नु हुँदैन। अहिले यो क्राइसिसको बेलामा मौन बस्नु भनेको एउटा चाहिँ त्यो पनि अपराध हो। सरको मैले कुरा काटेँ सर, यो पूर्व डिआइजी काण्ड जुन अहिले एकदम चर्किरहेको छ, जुन उहाँले चाहिँ आफ्नै श्रीमतीको हत्या गरेर उहाँलाई चाहिँ सजाय दिएको थियो होइन, त्यो सजाय माफ भयो, घट्यो भनेर उहाँ छुट्नु भएको छ, चर्किरहेको छ। यसले चाहिँ तपाईँले कसरी लिनु? होइन, यो पनि एउटा के हो भने न्यायपालिकाको जुन विश्वसनीयता हो त्यसलाई समाप्त गरेको छ। कम भएको सर विश्वसनीयतामा धेरै ठुलो क्षति पुगेको छ।
हजुर। किनभने एउटा व्यक्ति जसले क्रूरतापूर्वक जो आफै एउटा प्रहरीको डिआइजी छ, हजुर। एउटा चाहिँ ठुलो अहदाको व्यक्ति हो। प्रहरीको काम चाहिँ नागरिकहरूको सुरक्षा हो, अपराधहरूको चाहिँ अनुसन्धान हो। हजुर। त्यो व्यक्तिले चाहिँ क्रूरतापूर्वक चाहिँ आफ्नै पत्नीको हत्या गर्छ, प्रमाण मेटाउनको लागि लगेर श्रीमतीको लासलाई जङ्गलमा जलाउँछ र न्यायिक प्रक्रियाले कहीँ सहयोग गर्दैन, प्रमाणलाई मेटाउँछ। स्वास्नी श्रीमतीको चाहिँ एउटा चाहिँ क्रूरतापूर्वक चाहिँ हत्या गर्छ। उहाँलाई खास के भनेर चाहिँ माफी दियो सर? उहाँलाई के छ हजुरले आधिकारिक कुरा हजुरलाई थाहा छ? हैन, त्यो फैसला चाहिँ उहाँलाई के भनेको फैसला चाहिँ तपाईँ हामीले पढ्न सक्छौँ। हजुर। त्यसको फैसलाको चाहिँ मैले आधोपान्त अध्ययन गरेँ। हजुर। त्यो सरकार यो अदालतले दिएको जुन तर्क छ त्यो अत्यन्त चाहिँ के छ भने हास्यास्पद छ। हाम्रो सुनेमा एन्सर उहाँको मानसिक सन्तुलन चाहिँ ठिक नभएर होइन, छोडिएको भन्ने पनि आएको थियो मानसिक मिडियामा सन्तुलन थियो र। चाहिँ यसमा होइन, यसमा चाहिँ के भन्यो भने यो चाहिँ एउटा भवितव्य हो कि भन्ने भवितव्य जस्तो पार्न खोजेको छ। हजुर। र अर्को के भनेको छ भने उहाँ निजको चाहिँ जुन छोराछोरीहरू छन् तिनीहरूको अभिभावकीय दायित्व अर्थात् के छ भने उनले छोराहरूको चाहिँ हेरचाह गर्नुपर्ने भन्ने कुरा गरेको छ। अब यो कुरा चाहिँ के छ भने न्यायशास्त्रको दृष्टिकोणले त एकदमै मिल्दैन। किनभने के हुन्छ भने अब अरू कैयौँ व्यक्तिहरू छन्, सबैको श्रीमती छ होला, सबैको चाहिँ बच्चा होला, कि सबैलाई जेलबाट निकालिदिने त्यो पाइन्छ? त्यसमा त त्यो आधारमा छुट पाइँदैन। एउटा चाहिँ के छ भने जुन कानुनको एक त खारिज भइसकेको दफालाई प्रयोग गरियो, दफा 188 साबिकको मूल कानुनको त्यो खारिज भइसकेको छ, त्यसको प्रयोग गर्नु त्यो नै त्रुटिपूर्ण थियो। त्यसमा पनि के छ भने त्यसको प्रयोग चाहिँ के छ भने एकदमै असङ्गत तरिकाले त्यसको मकसदलाई एउटा पराजित हुने गरी त्यसको चाहिँ उद्देश्यलाई ध्वस्त हुने गरी त्यसको प्रयोग गरिएको छ। वास्तवमा के हो भने एउटा र अहिलेको चाहिँ के छ भने कारण के हो भने जुन 188 को प्रयोग त्यसरी गर्न मिल्दैन। त्यो चाहिँ के छ भने जुन व्यक्तिले त्यसमा पनि अहिलेको जुन नयाँ ऐन आएको छ त्यसको 17 क को जुन व्यवस्था छ त्यसले के भन्छ भने कुनै व्यक्तिले न्यायलाई सहयोग गरेको हुनु पर्यो, अर्थात् चाहिँ उनले त प्रमाणलाई मेटाउने काम गरेका छन्, उनले न्यायालयलाई कहीँ सहयोग गरेका छैनन्, उनले चाहिँ श्रीमतीको हत्या गरेर प्रहरीमा आफूले आत्मसमर्पण गरेको पनि होइन, कानुनमा आत्मसमर्पण गरेको अवस्था पनि होइन भनेपछि के आधारमा चाहिँ त्यो कुनै पनि सजाय घटाउने, सजायमा भारी कटौती गर्ने कुनै न्यायसङ्गत आधार यो मुद्दामा छैन। तर न्यायका सबै मान्य सिद्धान्तहरूलाई चाहिँ के छ भने एउटा चाहिँ ध्वस्त गरेर न्यायका सबै मान्य सिद्धान्तहरूलाई तिलाञ्जली दिएर र हाम्रै सर्वोच्च अदालतले योभन्दा अगाडि विभिन्न मुद्दाहरूमा सिद्धान्तहरू प्रतिपादित गरेको छ, त्यो सिद्धान्तलाई पनि के छ भने अनदेखा गरेर र अहिलेको चाहिँ जुन नयाँ कानुनको जुन बन्दोबस्त छ दफा 17(1) त्यसको पनि मर्म र भावनाको एगेन्स्टमा गएर र 188 को पनि मकसद यो होइन, यसले पनि चाहिँ के छ भने यसरी सजायमा छुट दिने चाहिँ इजाजत प्रदान गर्दैन। यसका लागि चाहिँ के छ भने त्यसको न्यायसङ्गत आधार हुनुपर्छ, तर्कसङ्गत आधार हुनुपर्छ। त्यहाँ चाहिँ के हो भने विभिन्न कुराहरूलाई, परिस्थितिजन्य कुराहरू, त्यसको उमेरहरू, यस्ता कुराहरूलाई चाहिँ आधार लिन्छ। तर यसमा चाहिँ के छ भने कुनै न्यायसङ्गत आधारलाई टेकिएको छैन। यो यस्तो खालमा यस किसिमको चाहिँ भारी छुट गर्नु त्यो न्यायपालिकाको चाहिँ मर्यादाको लागि, त्यसको विश्वसनीयताको लागि एउटा गम्भीर चिन्ताको विषय हो र यसले न्यायलाई पराजित गरेको छ। यसले चाहिँ दण्डहीनतालाई बढावा दिएको छ र यसले एउटा चाहिँ एकदमै रङ सन्देश गएको छ, रङ म्यासेज गएको छ। त्यसकारण हामी सबैको लागि यो चिन्ताको विषय। हस्, तपाईँको समयको लागि तपाईँलाई धन्यवाद।